अन्नाले ल्याएको 10 साढे 10 मा यस्तो गाडी त्यस्तो ल्याएको सन् 2021 को नोभेम्बरमा संयुक्त राष्ट्रसङ्घको मुख्यालयमा भर्चुअल रूपमा आयोजित द युनाइटेड नेसन फूड सिस्टम समिट, जसमा नेपालका तर्फबाट तत्कालीन प्रधानमन्त्रीले भाग लिनुभएको थियो एवं दिगो विकास सम्बन्धी एजेन्डा 2030 द्वारा अभिव्यक्त दिगो कृषि विकास, खाद्य सुरक्षा, पर्याप्त र स्वास्थ्यकर खाद्यमा पहुँच, भोकमरीको अन्त्य लगायत समग्र कृषि विकास प्रणालीमा हामीले हासिल गरेको प्रगति, हामीलाई प्राप्त अवसर, हाम्रा सामु देखिएका चुनौतीका सम्बन्धमा अनुभवको आदान प्रदान, छलफल र मूल्याङ्कन गरी अबको गन्तव्य निर्धारण गर्ने उद्देश्यले आयोजना गरिएको यस महत्त्वपूर्ण सम्मेलनमा नेपालको सहभागिता अत्यन्त सक्रिय, यथार्थमा भन्दा देखिने तथा अनुभूत हुने गरी सक्रिय रहेको बेहोरा म यहाँहरूलाई अवगत गराउन चाहन्छु। उक्त अवसरमा जुलाई 24 मा सम्पन्न सम्मेलनको उद्घाटन समारोह अफिसियल ओपनिङमा नेपाल सरकार प्रमुख तथा अति कम विकसित राष्ट्र एलडीसी को चेयरका हैसियतमा सम्बोधन गर्नुका साथै जुलाई 25 मा आयोजित सम्मेलनको अत्यन्त महत्त्वपूर्ण सत्रको रूपमा हेरिएको फूड समिट, फूड सिस्टम ट्रान्सफर्मेसन इन प्र्याक्टिस, सक्सेस, च्यालेन्ज एन्ड द वे फरवर्डमा
मैले नेपालको प्रतिनिधित्व गर्दै की स्पिकरको रूपमा सम्बोधन गरेको यहाँहरूलाई अवगत गराउन चाहन्छु। साथै सम्मेलनको अर्को महत्त्वपूर्ण सत्र प्लेनरी सेसन अन स्कुल मिललाई पनि नेपालको सरकार प्रमुखको हैसियतमा मैले सम्बोधन गरेँ। दिगो कृषि विकास, गरिबी निवारण, भोकमरीको अन्त्य लगायतका एजेन्डा 2030ले निर्देश गरेका उद्देश्य प्राप्त गर्नमा अति कम विकसित राष्ट्रहरूले भोग्नु परेका समस्याहरू एलडीसीको चेयरम्यानको हैसियतमा अन्तर्राष्ट्रिय समुदाय समक्ष राखेँ। साथै अति कम विकसित मुलुकहरूका करोडौँको सङ्ख्यामा रहेका जोखिममा परेका नागरिकहरूलाई आशाको दियो सञ्चार गर्नका लागि अन्तर्राष्ट्रिय समुदायले सामूहिक प्रतिबद्धता देखाउनु पर्ने खाँचो पनि मैले प्रष्ट पारेको छु। विश्वव्यापी रूपमा देखा परेको जलवायु परिवर्तनलाई थेग्ने दिगो र भरपर्दो उत्पादकत्व वृद्धिका लागि विशेष गरी साना कृषकहरूको लागि प्रविधि, मल, बजार, पुँजीमा सहज पहुँचको सुनिश्चितता गर्न आवश्यक रहेको विषयलाई जोडदार रूपमा राखेको छु। कृषि उत्पादकत्व वृद्धि गर्ने, स्थानीय कृषिलाई सपोर्ट गर्ने, स्टोरेज सिस्टम सुधार गर्ने, कृषि पूर्वाधार विकासको लागि पब्लिक प्राइभेट पार्टनरसिपमा जोडिने जस्ता विषयहरू उक्त रणनीतिक योजनामा समाविष्ट भएको बारे पनि अन्तर्राष्ट्रिय समुदायलाई अवगत गराइयो। सम्मेलनको साइडलाइनमा संयुक्त राष्ट्रसङ्घका महासचिव महामहिम एन्टोनियो गुटेरेससँग भेटघाट तथा छलफल भएको यहाँहरूलाई अवगत गराउन चाहन्छु। सो अवसरमा संयुक्त राष्ट्रसङ्घ र नेपाल बीचको सहकार्य तथा सहयोग, विश्व शान्तिमा नेपालले पुर्याएको योगदान, मल्टिल्याटरलिजम, क्लाइमेट चेन्ज, गरिबी निवारण तथा खाद्य सुरक्षा जस्ता विषयमा छलफल भएको थियो। उक्त अवसरमा मैले उहाँलाई उपयुक्त समयमा नेपाल भ्रमण गर्नका लागि निमन्त्रणा गरेको छु र सो निमन्त्रणालाई उहाँले सहर्ष स्वीकार गर्नुभएको छ। उहाँ नेपालप्रति चासोका साथ जानकारी राख्ने शुभचिन्तक रहेको बारे यहाँहरूलाई जानकारी नै छ। उहाँ छिटै नै नेपाल आउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। नेपालको कृषि विकास, ग्रामीण विकास, खाद्य सुरक्षा, गरिबी निवारण तथा ती सङ्गठनहरू अब हुने साझेदारी तथा सहयोगका सम्बन्धमा केन्द्रित रहेका थिए। यहाँहरूलाई अवगत नै छ। FAO, WFP, IFAD तिनै सङ्गठनले नेपालको कृषि विकास, ग्रामीण विकास, खाद्य सुरक्षा, गरिबी निवारण, महिला किसानहरूको जीवनस्तर सुधार जस्ता विषयमा लामो समयदेखि नेपालसँग सहकार्य गर्दै आएका छन्। यस सन्दर्भमा खास गरी FAO का डाइरेक्टरले त तुरुन्त नै नयाँ आयोजना नेपालमा ल्याउने र उत्पादन वृद्धिमा विशेष सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। बङ्गलादेशका प्रधानमन्त्री महामहिम शेख हसिनासँग महत्त्वपूर्ण द्विपक्षीय भेटघाट भएको छ। यहाँहरूलाई अवगत नै छ। नेपाल र बङ्गलादेश बीच अत्यन्त सुमधुर र मैत्रीपूर्ण सम्बन्ध रहिआएको छ। सो भेटघाटमा नेपाल र बङ्गलादेश बीचको मैत्रीपूर्ण सम्बन्ध, आपसी सहयोग, क्षेत्रीय सहयोग, अन्तर्राष्ट्रिय मञ्चहरूमा नेपाल र बङ्गलादेश बीचको सहकार्य जस्ता विषयहरूमा हार्दिक र सौहार्दपूर्ण छलफल भएको थियो। यहाँहरूलाई अवज्ञात नै छ, बङ्गलादेश सरकार नेपालमा उत्पादित जलविद्युत खरिद गर्न इच्छुक रहेको छ। आर्थिक अन्तर्निर्भरताको यो अत्यन्त महत्त्वपूर्ण आयाम अब कार्यान्वयनको चरणमा रहेको छ। हालै मैले गरेको छिमेकी मित्र राष्ट्र भारतको औपचारिक भ्रमणका क्रममा नेपालले भारतीय भूमि भएर नेपालको जलविद्युत बङ्गलादेशमा निर्यात गर्ने सहमति भएको छ। त्यसलाई यथाशीघ्र औपचारिकता दिई जलविद्युत निर्यातको ढोका खोल्ने हाम्रो प्रयासले सार्थकता पाउँदैछ। बङ्गलादेशका प्रधानमन्त्रीसँग यो विषयमा अत्यन्त महत्त्वपूर्ण कुराकानी भएको छ र उहाँहरूको यो स्वतन्त्रताको 50औं वर्षको उपलक्ष्यमा मलाई निम्ता पनि दिनुभएको छ र मैले सकेसम्म बङ्गलादेश आउने भनेर भनेको पनि छु। समग्रमा यो भ्रमणबाट अन्तर्राष्ट्रिय मञ्चमा अझ विशेष गरी संयुक्त राष्ट्रसङ्घीय मञ्चहरूमा नेपालको छवि एक स्वतन्त्र, सार्वभौम, संयुक्त राष्ट्र समग्र मल्टिल्याटरलिजमप्रति प्रतिबद्ध मुलुकको रूपमा अझ बढी मुखरित हुन पुगेको मैले विश्वास लिएको छु। राजनीतिक उद्देश्यको निम्ति हत्तरपत्त प्रधानमन्त्रीको राजीनामा मागिहाल्ने, गृहमन्त्रीको राजीनामा मागिहाल्ने, अर्थमन्त्रीको राजीनामा मागिहाल्ने जो संस्कार बस्न खोजेको छ त्यो राम्रो होइन। प्रधानमन्त्री, गृहमन्त्री, अर्थमन्त्रीलाई स्पष्टीकरण राम्रोसँग दिने मौका पनि नदिकन
राजीनामा दिने भए देऊ, नत्र भने सदन चल्न दिँदैनौँ भनेर पहिल्यै घोषणा गर्ने कल्चर, यो राजनीतिक कल्चरले हामीलाई राम्रो ठाउँतिर लाँदैन। म यति भन्न चाहन्छु। अरू घटनाक्रम के भएको छ भन्ने कुरा मैले उपप्रधानमन्त्रीज्यूहरू मन्त्रीहरूसँग कुरा गरिसकेपछि मात्रै अनि भन्न सक्छु मैले। पहिलो कुरा। अब दोस्रो कुरा, लम्की स्किनको बारेमा हामी पहिले पनि क्याबिनेटमा पनि र मन्त्रालयमा पनि हामी लगातार छलफल गरेर धेरै हदसम्म तपाईँले भने जस्तो स्थिति होइन। यो रोग फैलियो, हामीले चाहिँ सामान्य अनुमान गरे भन्दा बढी फैलियो, त्यो साँचो कुरा हो। तर सरकारको तर्फबाट त्यसको निदानको लागि पनि त्यत्तिकै प्रयास भएको छ र हजारौँ गाईबस्तुहरू चाहिँ भ्याक्सिनबाट उपचार प्रक्रियाबाट सन्चो पनि भएका छन्। अर्को पक्ष त्यो पनि हो। तर हामी सबै मिलेर यसलाई निदान गर्नको लागि अझै मेहनत गर्नुपर्छ भन्ने कुरा पनि साँचो हो। अब अहिले कृषि मन्त्री पनि मसँग नै हुनुहुन्थ्यो उता नै। उहाँले चाहिँ जानु अगाडि लम्की स्किनको चाहिँ रोकथामको निम्ति मैले भनेको पनि थिएँ, हामीले क्याबिनेटमा छलफल गरेका पनि थियौँ र धेरै मेहनत गरिएको छ। यो कुरा पनि पत्रकार साथीहरूले बुझिदिन पर्यो।